दर्शकहरु नमस्कार, एबीसी वाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कांग्रेसले यति बेला महाधिवेशनको चटारो लागेको छ। नेपाली कांग्रेसले आफ्ना पार्टी माथतका समितिहरुमा धम्माधम खालस गरिकन खाली रहेका पदहरुलाई पूर्ति गर्ने काम निरन्तर गरिरहेका छन्। पार्टी भित्रकै अर्का नेता रामचन्द्र पौडेलले आफ्ना विमतिहरु जाहेर गरिरहँदा नेपाली कांग्रेसका नेताहरुलाई आगामी महाधिवेशनबाट नेतृत्व चयनको होडबाजी अहिलेदेखि सुरु भएको छ। अनौपचारिक रूपमा पार्टीका विभिन्न नेताहरूले विभिन्न शीर्षस्थ पदहरूमा आफ्ना उम्मेदवारीहरू घोषणा गर्ने क्रम पनि बढेको देखिन्छ। पार्टीभित्र लबिङको काम पनि द्रुतगतिमा अगाडि बढेको देखिन्छ। यसै बिचमा पार्टीको अनुशासन समितिले तीनजना पुराना काङ्ग्रेसका नेताहरूलाई अनुशासनको कारवाही गर्दै कारवाही गरेका छन्। यतातिर राप्रपाका नेता सुनिल थापा लगायतका समूह राप्रपाबाट राजीनामा गर्दै नेपाली कांग्रेस प्रवेश गर्ने बजारमा यति बेला चर्चाको विषय रहेको छ। समष्टिगत यो विषयमा रहेर हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग छलफलका लागि, बहसका लागि हुनुहुन्छ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, सांसद मिनबहादुर विश्वकर्माजी। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। मिनजी, कार्यक्रममा स्वागत गरेँ तपाईँलाई। धन्यवाद, नमस्कार। महाधिवेशनको चटारो तपाईँले कति लागेको छ? होइन, केन्द्रीय कार्य समितिको सदस्य भएकोले हाम्रो जिम्मेवारी हो महाधिवेशन सम्पन्न गर्नु तोकिएको समयमा। त्यसो भएको हुनाले चटारो त एकदमै व्यस्त छौँ हामी। कोरोनाको कारणले, बाढी पहिरोको कारणले, र त्योभन्दा अगाडि पार्टीभित्रको केही विलम्बताका कारणले हामीले समयमा महाधिवेशन गर्नुपर्ने दायित्व एकदम साँगुरिँदै र अलिक कठिन कठिन हुँदै आएको हुनाले यति बेला, अरू बेला चाहिँ 2-4 घन्टा काम गर्दा हुन्थ्यो भने अहिले अलिक बढी 8-10 घन्टा बढी काम गर्नु परिरहेको छ। भनेपछि महाधिवेशनको चाहिँ आन्तरिक तयारी चाहिँ द्रुतगतिमा अगाडि बढेको छ, बढाउनै पर्छ, बढिराखेको छ। अहिले जुन चाहिँ अवस्थाबाट हामी गुज्रिरहेका छौँ, यी विविध समस्याहरूबाट हामी अगाडि बढिरहेका छौँ। एकातर्फ चाहिँ कोरोनाको महामारी, अर्कोतर्फ चाहिँ बाढी पहिरो, जुन प्रकारले मुलुक नै अस्तव्यस्त, अन्तर्राष्ट्रिय जगतलाई नै एक किसिमको चाहिँ यसले चाहिँ थिलथिलो पारेको अवस्था छ। राजनीतिक दलको महाधिवेशन भनेको महाकुम्भ जस्तो हुँदो रहेछ। त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक दलको महाधिवेशन भनेको झनै चाहिँ एक किसिमको उत्सव झै बनाउनु हुँदो रहेछ। यस अर्थमा हेर्दा चाहिँ महाधिवेशनको जुन हिजोका दिनका जुन चाहिँ इतिहास थिए त्यसलाई दोहोर्याउने किसिमले आयोजना गर्ने तयारी हुँदैछ कि अहिलेको पेन्डेमिकलाई चाहिँ नजर राखेर, यसलाई चाहिँ मध्यनजर गर्दै फरक तरिकाले धेरै भिडभाड नगरिकन चाहिँ एकदमै सीमित सङ्ख्याभित्र चाहिँ महाधिवेशन गर्ने तयारी हुँदैछ? अनन्तजी, सबैभन्दा पहिले त नेपाली कङ्ग्रेसको महाधिवेशन प्रायः नै कुम्भ मेलाको रूपमा, उत्साह र उत्सवका रूपमा, आम लोकतन्त्रवादी जनसमुदायको बिचमा एक पर्वको रूपमा यसलाई लिने गरिएको छ र स्वाभाविक पनि हो, किनभने नेपालको नागरिकहरूलाई अथवा जनतालाई मुक्ति दिने क्रमको सबैभन्दा पहिलो ठुलो सङ्गठित र परिवर्तनकारी पार्टी नेपाली कङ्ग्रेस हो। त्यसो भएको हुनाले यो पार्टीको महाधिवेशन वा अधिवेशन हुँदै गर्दा देशभित्र मात्रै नभएर विदेशका पनि राजनीतिक कर्मी, राजनेताहरूले यसलाई चासोको रूपमा हेरिरहनु भएको हुन्छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसको 14 महाधिवेशनलाई पनि पुरानै स्वरूपमा, पुरानै शैलीमा, अझ त्यसमा आधुनिकतम र यसका चाहिँ सुन्दर पक्षहरूलाई थपेर उत्साहवर्धक ढङ्गबाट नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने तयारीमा हामी छौँ। र अहिले संसारभरि नै यो कोरोना भाइरसको जुन महामारी पर्यो, बढ्यो, यसले चाहिँ शक्तिशाली मुलुकदेखि अति निम्न विकसित मुलुकहरूलाई पनि छोडेन र त्यसको मारमा हामी नेपालका जनता, नेपाल सरकार, नेपालका राजनीतिक दल र हामीहरू पनि पर्यौँ, जसको कारणले 77 फागुन 7-10 गर्ने भनेर हामीले 76 साउनमा निर्णय गरेका हौँ। 2076 साउनमा निर्णय गऱ्यौँ, 77 हामी फागुन 7-10 महाधिवेशन गर्छौँ भनेर। त्यसको तयारीको लागि हामीले पार्टीका विभिन्न संरचनाहरूलाई समायोजन गर्दै लग्यौँ। पार्टीको सदस्यता वितरण गर्ने जुन पार्टीको चलन छ, प्रचलन छ, विधानले व्यवस्था गरेको छ, त्यो अनुसार हामी अगाडि बढ्यौँ।
र अगाडि बढ्दै जाँदा आकस्मिक रूपमा गएको माघमा माघ फागुन चैत र चैतदेखि त लकडाउन नै घोषणा भयो जसका कारणले गर्दा यो महाधिवेशनको कार्यक्रमलाई कार्यतालिकालाई र केही कार्यक्रमहरूलाई यसले चाहिँ नराम्ररी प्रभावित गर्यो त्यसो भएको हुनाले हामी अलिक असहज परिस्थितिमा त छौँ नै तर पार्टीको महाधिवेशन भनेको मुख्यतः तिनवटा कुरा गर्ने हो एउटा यसले पार्टीको नीति तयार गर्छ दोस्रो नेतृत्व चयन गर्छ र तेस्रो नीति र नेतृत्वको व्यवस्थित रूपले परिचालन र सञ्चालन गर्नका लागि यसले विधान पारित गर्छ यो तिनवटा कुरा गर्ने भएको हुनाले यहाँले भने जस्तो यो चाहिँ पेन्डामिकको अथवा यो महामारीको बाट जोगिनका लागि अब इलेक्ट्रोनिक अथवा प्रविधि अपनाएर अथवा परपरै बसेर भर्चुअल हिसाबले पनि गर्न सकिन्छ कि भन्दा हामी के पक्षमा छौँ भने पार्टीको महाधिवेशन चाहिँ औपचारिकतामा मात्रै सीमित गरेर नेतृत्व वा नीति मात्रै चयन गर्ने भन्दा पनि पार्टीको तमाम साथीहरूले एउटा उत्साह साटासाट गर्ने अवसर पनि भएको हुनाले सकभर अब मानिस त कम आउनुहोस् भनेर हामीले भन्न मिल्दैन एकदमै स्ट्रेट प्रश्न अहिलेको स्थिति हेर्दा चाहिँ तपाईँहरूको महाधिवेशनको मिति तलमाथि तिथिमिति चाहिँ तलमाथि हुने सम्भावना छैन पहिलो कुरा त हामीले केन्द्रीय कार्य समितिले तय गरेको सर्वसम्मतबाट तय गरेको र यसमा हामीले यहीभित्र महाधिवेशन गर्ने तयारी गरिराखेको हुनाले अहिले सर्छ भन्ने बारेमा हामीले सोचेकै छैनौँ तर काबु बाहिरको परिस्थिति पर्यो भने अन्यथा केही नेपाली कङ्ग्रेसले मात्रै होइन मुलुकले पनि बेहोर्न नसक्ने स्थिति पर्यो भने जस्तो भूकम्प होइन गएको चाहिँ 72 सालको भूकम्प वैशाख 11 गते जुन भूकम्प आयो 12 गते वैशाख 12 गतेको भूकम्प त्यस्तै भूकम्प आइसक्यो त्यही दिन भने त केही दिन अगाडि आयो भने 2-4 दिन त सर्छ हो यस्तै गरी जस्तो अहिले लकडाउनकै अवस्था लकडाउन नै रहिरह्यो भने कसरी गर्न सकिन्छ भन्ने कुरालाई अलग्ग राखेर हेर्दा सामान्य होइन अलिकति असहज परिस्थितिमा पनि अहिले हामी पार्टीको महाधिवेशनलाई व्यवस्थित रूपले त्यही प्रविधि अपनाएर त्यही कार्यशैलीमा केही सुधार गरेर र यो सङ्क्रमणबाट पनि पार्टीका नेता कार्यकर्ता र जनतालाई सचेत गराउँदै हामी महाधिवेशन सम्पन्न गर्छौँ एकातर्फ तपाईँकै पार्टीका नेताहरूको आरोप रहेको छ अहिलेको वर्तमान पार्टी सभापति शेरबहादुर देवाज्यू एकलौटी रूपमा अगाडि बढ्नुभएको छ र यो चाहिँ पार्टीको महाधिवेशन प्रभावित गर्ने चाहिँ काम हो भनेर चाहिँ उहाँहरूले बताइराख्नु यो त मलाई लाग्छ भन्नका लागि भनिएको हो यदि शेरबहादुर देउबा पार्टी सभापति एकलौटी रूपले चल्नुभएको भए विभाग समिति निकायहरूको गठन पार्टीका अन्य निर्णय गर्नुपर्ने कुराहरू पार्टीले लिनुपर्ने कदमहरू चाहे त्यो राजनीतिक समीकरणका विषयमा होस् विधान निर्माणको कुरामा होस् विभाग गठनको कुरामा होस् वा अन्य केही परिवर्तनकारी निर्णय गर्दै गर्दा अहिलेका सभापति शेरबहादुर देउबा उहाँलाई चाहिँ निर्णय क्षमता भएको व्यक्तिको रूपमा नेपाली राजनीतिक वृत्तमा चिनिन्छ शेरबहादुर देउबा भनेको परिवर्तनकारी छिटो निर्णय गर्न सक्ने र कुनै पनि विषयमा धिङ्ग्याएर अलमल गरेर नबसिरहने व्यक्तिको रूपमा परिचित हुनुहुन्छ उहाँले 13 महाधिवेशनमा बोलेको एउटा प्रतिबद्धता आज उहाँका लागि नै त्यो गल्पासो बन्यो त्यो के हो भने पार्टीमा बहुमतीय प्रणालीबाट निर्णय गर्दै जाँदा गुटबन्दी सिर्जना हुँदो रहेछ गुट निर्माण हुँदो रहेछ अल्पमत बहुमतको र त्यसको लागि बहुमत बनाउनका लागि विभिन्न किसिमका प्रयत्न भएको हुनाले पार्टीलाई झन्झन अप्ठ्यारोमा लग्दो रहेछ त्यसो भएर म चाहिँ पार्टीलाई एक ढिक्का बनाउँछु त एक ढिक्का बनाउनका लागि त्यसको आधार भनेको सर्वसम्मतिबाट निर्णय गर्छु भन्नुभयो झट्ट सुन्दाखेरि अत्यन्तै सुन्दर पार्टीका लागि यो भयङ्कर राम्रो हुने यसले चाहिँ सकारात्मक परिणाम दिने राम्रो बोल्नुभयो भनेर हामी सबैले त्यसलाई खुसी व्यक्त गऱ्यौँ उहाँ सभापति हुन बित्तिकै उहाँले सहमतिबाटै आफ्ना प्रतिस्पर्धीलाई पार्टीका लागि आवश्यक नेताहरूलाई चाहे पराजित हुन् वा उम्मेदवार नबनेका हुन् सबैलाई यो खेमा त्यो खेमा नभनिकन उहाँले सरसर्ती मनोनित गरेर जानुभयो एकदम पार्टीमा सहमतीय वातावरण बन्यो जब उहाँले बाँकी अरू पदाधिकारी मनोनयनको कुरा विभाग गठनका कुरा समितिहरू बनाउने कुरा संसदीय बोर्ड बनाउने कुरा जब उहाँ सर्वसम्मति खोज्न थाल्नुभयो यही कमजोरीलाई पक्रिएर विधानले तोकेको 2 महिनामा त्यो पनि होइन 1 वर्षमा त्यो पनि होइन 2 वर्षमा 3 वर्षमा सहमति जुटेन अब उहाँ के भन्न थाल्नु भने बहुमतीमा तपाईँ जान पाउनुहुन्न है
तपाईले सहमति गर्नु भन्नुभएको छ बहुमतीमा गयो भने पार्टी अप्ठ्यारोमा पर्छ भनेर अब बहुमतीको बाटोमा उहाँलाई जानै दिएन सहमतिको कुरा गर्दै गरिएन जानै दिएनन् भन्ने तर्क त गर्न सकिएला तर चाहिँ नेतृत्वमा आइसकेपछि कहिलेकाहीँ चाहिँ जानु पर्थ्यो आफैले पनि मेरो आफ्नै पनि म केन्द्रीय सदस्यको नाताले उहाँको भनौँ पार्टीको एउटा कार्यकर्ताको नाताले मेरो पनि हम्बल सजेसन एकदम नम्र निवेदन के थियो भने सहमतिको निश्चित अवधि हुन्छ जस्तो सहमति गर्ने तपाईँकोमा म इन्टरभ्यूमा आउँछु भनेर मैले सहमति गरेँ तर 5 बजीदेखि इन्टरभ्यू दिने भनिएको छ 4 बजीसम्म पनि अत्तो पत्तो छैन टेलिफोन छैन भने त हाम्रो सहमतिले काम गरेन नि त त्यसबाट तपाईँले विकल्प खोज्नुहुन्छ त्यस्तै 2 महिनामा गरिने भनेको कुरा 1.5 महिनासम्म पुगेपछि त अब असहमति हुन लाग्यो है 2 महिनामा नभइसकेपछि सहमतिले भएन है 3 महिनामा 4 महिनामा 5 महिनामा त्यो विकल्प खोज्नु पर्थ्यो त सभापतिको पदाधिकारीहरू केन्द्रीय कार्य समितिका अग्रज नेताहरू सबैले के भन्नु भने होइन होइन सहमतीय प्रणाली भनेको अलिकति लेन्दी नै हुन्छ लामै हुन्छ सभापतिज्यूको असक्षमता म चाहिँ के असक्षम हुनुभयो तरिकाले चाहिँ पार्टीको नेतृत्व गरे पार्टीभित्र सहमतिको प्रयास गर्नु चाहिँ राम्रो हो सहमति हुन सकेन तर लामो समयसम्म चाहिँ पार्टी डिफर्म जस्तै हामीले के पनि बुझ्नुपर्छ भने जति बेला हामीले बहुमतीय निर्णय गऱ्यौँ जति बेला हामी एकल निर्णय गऱ्यौँ त्यसबाट पार्टीमा दुर्घटना पनि त भएको छ नि हामी आज स्मरण गरौँ त जति बेला हटाउनको लागि वा पार्टीभित्र देखिएका विभिन्न चाहिँ समूह र भागभण्डाका हिजोका दिनमा जुन चाहिँ सवालहरू चाहिँ उठिराखेका थियो पार्टीलाई एक ढिका बनाउनको लागि पार्टीभित्र विभिन्न ग्रुपलाई चाहिँ एक ल्याउनको लागि व्यवस्थापन गर्नको लागि यदि उहाँले गर्नुभएको भए त त्यो गुटहरू पनि बेलुका त्यो गुटहरू पनि अझै सक्रिय रहेको छ त्यो गुटहरू चाहिँ अहिले पनि मैले अघि पनि भने त म आइसकेँ आफै नै कन्क्लुजनमा के आएँ भने सभापतिजीले व्यक्त गर्नुभएको सहमति प्रणाली अवलम्बन गर्छु भन्नु नै आजका मितिसम्म आइपुग्दा उहाँको कार्यशैलीमा र उहाँको प्रतिबद्धतामा र उहाँको आफ्नो सक्षमता देखाउने कुरामा त्यो चाहिँ कमजोरी देखियो आज त त्यो कसले गर्दा त बहुमति प्रणालीमा हुँदैहुन्न है जानुहुन्न पार्टीमा गुट बढ्छ तपाईँले भने हो भनिदिने अनि यो सहमति बाटोमा त सहमति गर्न त उहाँले मात्रै सहमति गर्न त भएन त्यहाँ वरिष्ठ नेताले सहमति गर्नु पर्यो समकक्षी अन्य नेताले सहमति गर्नु पर्यो पदाधिकारीका बिचमा सहमति हुनु पर्यो त्यो सहमति हुन सकेन अब 11th आवरमा आएर अहिले महाधिवेशनको 1 वर्ष अगाडि आएर अथवा 8 महिना अगाडि आएर अब जसरी पनि अगाडि बढाउँ भनेपछि अब सहमतिको कोसिस गरियो सहमतिको कोसिस गर्दै जाँदाखेरि अब सहमतिमा जुटिराखेको छैन जे कुरामा सहमति भएको छ त्यो कुरा उहाँले अगाडि बढाइराख्नु भएको छ त्यसैले एकल निर्णयबाट एकलौटी ढङ्गबाट अथवा अलिकति भनौँ न अशिष्ट भाषामा भन्दा पेलेर अथवा प्रतिस्पर्धीलाई दबाएर जानुभयो भन्ने हो भने यो चाहिँ उहाँमाथि अन्याय हुन्छ यदि महाधिवेशनको समय तोकिएको समयभन्दा 5 महिना चाहिँ आउन बाँकी रहेको छ यो 5 महिना अगाडि 4 वर्षसम्म चाहिँ लगभग चाहिँ कुनै पनि चाहिँ विभागहरूलाई पूर्णता दिनु नपर्ने बाँकी रहेको ठाउँहरू चाहिँ मा चाहिँ नियुक्ति गर्नु नपर्ने त्यहाँ चाहिँ मनोनयन गर्नु नपर्ने 4 महिना 5 महिना अगाडि चाहिँ हठात रूपमा पार्टीभित्र अन्य नेताहरूलाई सोधपुछ नगरिकन एकलौटी रूपमा चाहिँ यसलाई पूर्ति गर्दा यसले चाहिँ एक किसिमको चाहिँ पार्टीभित्र यसमा त सोधपुछ नभएकै भने ज्यादा सोधपुछ भएको कारणले सोधपुछ नभएको कारणले होइन सभापति बन्नुभएको मितिदेखि उहाँ 2072 साल होइन फागुनको 24 गते मलाई लाग्छ विश्वास लाग्छ 24 गते उहाँले चाहिँ पदभार ग्रहण गरेपछिदेखि नै उहाँ सहमतिमा लाग्नुभयो सोधपुछमा लाग्नुभयो तुरुन्तै नाम माग्नुभयो छलफल गरिरहनु भयो त्यसैले यो विषयमा कम छलफल भएर गठन भएको होइन यो विषयमा चाहिने भन्दा ज्यादा छलफल भएर गठन भएको हो ज्यादा छलफल भएको कारणले यहीँनिर केही कमजोरीलाई पक्रिएर केही नेताहरू बसेर उहाँलाई यसमा सहमति नगरिदिए बापत शेरबहादुर देउबाजी कमजोर हुनुहुन्छ त्यसो भएकोले महाधिवेशनमा यसैबाट केही प्राप्त गर्न सकिन्छ भन्ने पनि केही अनुमान होला त अन्यथा चाहिँ के हो भने यो विषयमा व्यापक छलफल भएको अब किन ढिलो भयो भन्ने शर्तमा चाहिँ ढिलो भएको कारणले गर्ने कि नगर्ने त त्यसो भए आफ्नो पक्षकार यसो हो त्यसमा सहमति गर्नका लागि केही भागभण्डै भनौँ अब यो भाषामा सबै नेताहरूको सिफारिसमा नामहरू मिलाइसकिएको छ अब त्यो आफूलाई परेको अप्ठ्यारोलाई आफूलाई अप्ठ्यारो परेको छ जस्तो नैरिसङको सवालमा तरुण दलको सवालमा हिसाब किताब मिलिसकेको छ तर आफूले नाम दिन अप्ठ्यारो परेपछि देउबाजीले एकलौटी गर्नुभयो
सभापतिले एकलौटी गर्नुभयो भनेर आरोप लगाउने आफूले दिनुपर्ने नाम चाहिँ नदिने त्यसो भएको हुनाले अहिले त्यो पार्टी अलिकति कता कता केही पनि मेसो नदेखिएको गाँठो जस्तो परेको छ त त्यो गाँठो पर्नेमा के गर्नुभयो भने यसो भयो अरूसँगले दिन्छु भनेको नाम नदिँदै गर्दा मैले सिफारिस गर्छु भनेको नाम चाहिँ गठन गर्ने कि नगर्ने त भन्दा उहाँलाई पनि दबाब पर्यो कि तपाईँकोमा जे जे तपाईँकोबाट सिफारिस हुने भनेको छ त्यो त नरोक्नुहोस् न त भन्दाखेरि त्यो त हो जायज कुरा हो त्यसो भए चाहिँ उहाँले रोक्नु भएन मलाई आशा के छ भने विश्वास छ भने भोलि पनि पार्टी सञ्चालन गरेर जान्छु म यो पार्टीको सभापति हुन्छु नेतृत्व लिन्छु भन्ने अग्रज नेताहरूले आफ्नो इतिहास ऐतिहासिक पृष्ठभूमिलाई कङ्ग्रेसको ऐतिहासिक पृष्ठभूमिलाई मुलुकको आवश्यकतालाई जनताको चाहनालाई काङ्ग्रेसी जनको चाहनालाई मध्यनजर गरेर यस्तो मेसो नदेखिएको गाँठो बनाएर बस्नुहुन्न उहाँले चाँडोभन्दा चाँडो नाम दिएर आरोप रहेको छ अहिलेको जुन गतिविधि चाहिँ सभापति देवाबाट गरिएको छ त्यो विशुद्ध रूपमा आगामी महाधिवेशनमा चाहिँ नेतृत्व कसरी हत्याउने भन्ने दृष्टिकोणले सोचले गरिराखेका हो भन्ने चाहिँ उहाँहरूको आरोप रहेको छ त्यो त मलाई लाग्छ यो व्यवहारिक आरोप होइन किनभने उहाँ अहिले नै पनि सभापति हुनुहुन्छ उहाँले सभापति निर्वाचित भएर आउनु भएको हो यो दाउपेच लगाएर छड्के हानेर अथवा चाहिँ छिर्के लगाएर सभापति बन्ने हुँदै हुँदैन कङ्ग्रेसमा यो त ठुलो अघि यहाँले भन्नुभयो कुम्भ मेला हुन्छ महोत्सव हुन्छ झन्डै झन्डै 4500 महाधिवेशन प्रतिनिधिहरूको बिचबाट सभापति चुनिनुहुन्छ त्यसो भएको हुनाले कसरी हत्याउने भनेको त राम्रो राम्रो काम गरेपछि हत्याउने हो बालवाला सभापतिलाई रोकेर छेकेर काम गर्न नदिएर भन्दा के गर्दा राम्रो देखिन्छ किनभने सधैँभरि आजीवन र पहिलो कुरा शेरबहादुर देउवा चिरञ्जीवी होइन उहाँ सधैँभरि बाँचिरहनुहुन्न अथवा सधैँभरि रहिरहनुहुन्न होइन दोस्रो कुरा उहाँ बाँचुन्जेल सभापति हुने भन्ने कुरा होइन विधानले व्यवस्था गरेको दुईपटक सभापति हुने व्यवस्था छ दुईपटक सभापति हुनेलाई एक कार्यकाल सभापति भएको व्यक्ति दोस्रो पटक सभापति हुने कि नहुने भन्ने कुरा प्रश्न हो यो पनि साथीहरूको बिचमा उहाँहरूको समकक्षीहरूको बिचको एउटा परामर्शबाट बन्ने हो भने पार्टीमा राम्रो काम गरेकालाई राम्रो मूल्याङ्कन गर्ने हो नराम्रो काम गर्ने भनेको पदमा बसेकाले मात्रै नराम्रो गर्दैनन् जस्तो अहिले सरकारमा बसेका केपी ओलीको नेतृत्वको सरकारले खराबै खराब गरौँ भनेका छौँ तर जनताले त प्रमुख प्रतिपक्षलाई पनि हेरिराखेका छन् नि त सरकारले खराब गर्दै गर्दा तपाईँहरू के गर्दै हुनुहुन्छ भनिराखेका छन् त्यस्तै पार्टीभित्र यदि सभापतिबाट त्रुटि भएको हो भने त्यो त्रुटि भएको विषयमा त्रुटि औल्याउने तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ त तपाईँहरूको भूमिकाले सहयोग गरेको छ कि त्रुटि गर्न सहयोग गरेको छ कि त्रुटि नगर्न सहयोग गरेको छ भन्ने कुराको पनि त मूल्याङ्कन हुन्छ त्यसो भएको हुनाले मलाई के लाग्छ भने भोलिको दिनमा जिम्मेवारी लिन्छु भन्ने नेताहरूले चाहिँ आजकै दिनदेखि आफ्नो कार्यशैली आम जनताका बिचमा काङ्ग्रेसी जनको बिचमा लोकप्रिय बनाउँदै लानुपर्छ त्यस कारणले उहाँहरूले दिने रोक्ने छेक्ने भन्दा पनि थपक्कसँगले विधानले दिएको सभापति हुँदाखेरि दिने हो त्यो चाहे त्यो सभापति शेरबहादुर देउवा हुनुहोस् वा अरू कुनै नेताहरू सभापति बन्नुहोस् त्यति बेला उहाँले गर्न पाउने कुरा त पाउनुपर्छ अहिले तपाईँ हामी स्टुडियोभित्र छौँ यहाँ तपाईँले मलाई प्रश्न सोध्ने हो नि तर तपाईँले प्रश्न सोधेको प्रश्न मिलेन भनेर बाहिर ढोका ढकढोकाएर अर्कोले सोध्नुभयो भने त कार्यक्रमै हुन्न नि त्यस्तै अहिले विधानले 5 वर्षसम्म शेरबहादुर देउवाजीलाई गर्न दिएका काम जति त गर्न पाउनु पर्यो त अब त्यो चाहिँ उहाँले गर्न लाग्नुहुन्छ नसोधी गर्नुभयो भन्ने होइन सोध्न थाल्यो सहमति हुन्न भन्ने नेतृत्व हत्याउने कि एजेन्डा लिएर चाहिँ अहिले डेमोक्रेटिक तरिकाले चाहिँ एउटा चाहिँ प्रोसेसभित्र एउटा के भयो भने होइन एउटा के भयो मैले अघि पनि स्वीकारिसकेँ कि सहमति भन्नु नै हाम्रो विलम्बताको मुख्य आधार बन्यो सहमति गरुन्जेल सहमति गर्ने नभए विधान बमोजिम गर्ने भनेर अगाडि बढेको भए गुट उपगुट भाग बन्दा 60-40 कुरा चाहिँ कहिले पनि रोकिएन एउटा कुरा चाहिँ एकदम राम्रो प्रश्न राख्नुभयो विचारका आधारले पार्टी बन्ने व्यवहारका आधारले गुट भनौँ वा समूह बन्ने होइन गुट चाहिँ अलिक अशिष्ट शब्द भयो हामी त्यसलाई समूह भन्छौँ त्यसलाई चाहिँ विचार समूह कम्युनिस्टहरूमा विचारै फरक फरक हुने भएको हुनाले उनीहरू विचार समूह भन्छन् हाम्रोमा विचार एउटै हुन्छ हाम्रो वैचारिक मतभेद त्यो गणेशमानदेखि गिर्जाऊसँगको बिचमा नि वैचारिक मतभेद भएन होइन किशुनजी र गिर्जाऊको बिचमा नि भएन गिर्जाऊ र शेरबहादुरको बिचमा पनि भएन शेरबहादुर दाई र सुशील दाईको बिचमा पनि भएन अहिले शेरबहादुर दाई र रामचन्द दाईको बिचमा नि वैचारिक मतभेद छैन मतभेद एउटै के हो भने व्यवहारका बारेमा र त्यस कारण व्यवहार मिल्ने मिल्नेहरूको एउटा समूह होइन व्यवहार नमिल्ने नमिल्नेहरूको अर्को समूह त्यस कारणले विचारले पार्टी बन्ने व्यवहारले समूह बन्ने भएको हुनाले प्रत्येक पार्टीमा
प्रत्येक घरमा प्रत्येक समाजमा यस्ता समूहहरू निर्माण हुन्छन्। यो प्राकृतिक हो, यसलाई असान्दर्भिक अप्राकृतिक यो चाहिँ आश्चर्यजनक मान्दिनमा चाहिँ त्यसो भएको हुनाले हाम्रो पार्टीभित्र पनि विभिन्न व्यवहार समूहहरू छन्, विभिन्न आफ्नो स्वार्थ समूह स्वार्थ समूहहरू पनि छन् होइन। स्वार्थ पार्टी चाहिँ सामूहिक रूपले राष्ट्रिय स्वार्थमा पार्टी बन्छ, व्यक्तिगत स्वार्थमा समूह बन्छ। व्यक्तिगत स्वार्थ हुन्न भन्न सकिन्न, विविध व्यक्तिहरूको स्वार्थ मिलेर पार्टी बन्छ। विभिन्न थोरै थोरै व्यक्ति स्वार्थ भनेको पार्टीको लागि हो कि पार्टीको कार्यकर्ता पंक्तिको लागि हो कि व्यक्तिको लागि हो कि आम जनताको लागि हो कि देशको लागि? सरसर्ती हेर्दा त पार्टीभित्र न त्यो पार्टीको चाहिँ मास कार्यकर्ताले सम्बोधन गर्ने स्कुलले आएको देखिन्छ, त्यो व्यक्तिको चाहिँ चाहनालाई चाहिँ केन्द्रित गरेर प्रतिनिधित्व गरेर आएको जस्तो देखिन्छ। होइन, म क्लियर भनिदिन्छु, मैले तपाईँलाई भन्ने प्रष्ट रूपमा मलाई जानकारी भएको कुरा, सिङ्गो पार्टीसँग राष्ट्रिय स्वार्थ हुन्छ, आम जनताको स्वार्थ हुन्छ, राष्ट्रियताको सार्वभौमिकताको विकासको न्यायको समानताको सुशासनको समृद्धिको स्वार्थ हुन्छ सिङ्गो पार्टीको, ताकि हामी यसरी जान्छौँ। जुन कुरा हाम्रो घोषणापत्रमा बोल्छ, पार्टीको विधानमा बोल्छ, पार्टीको नीति तथा कार्यक्रममा बोल्छ। अब पार्टीभित्र त हामी विविध प्रतिनिधित्व विचारको, विविध क्षेत्रको, विविध समुदायको, विभिन्न प्रवृत्तिको पनि हामी प्रतिनिधित्व गर्छौँ। त्यसो भएर कहिलेकाहीँ प्रवृत्तिले, कहिलेकाहीँ भूगोलले, कहिलेकाहीँ समुदायले, कहिलेकाहीँ व्यक्तिले पनि पार्टीको मूल स्ट्रिमलाई प्रभावित गर्छ। जस्तो भन्नुहोस्, त्रिशुलीमा बगिराखेको नदीलाई एउटा नदी सानो स्ट्रिम बाढी आयो र त्यसले धमिलो पानी बगेर आयो भने त एकछिन त त्रिशुलीलाई पनि त धमिलो बनाउँछ, तर त्यसको लामो समय गएपछि त्यो सङ्गलिन्छ। त्यसो भएको हुनाले त्यस्तो हुन्न है, पार्टी चाहिँ शुद्ध हुन्छ, त्यो चाहिँ कात्तिक मङ्सिरको जस्तै त्रिशुली हुन्छ भन्ने पक्षमा म छैन। कहिलेकाहीँ कुनै एउटा चाहिँ खरेमा बाढी आयो भने त्यसले मूल नदी पनि धमिलो बनाउँछ, त्यसरी पार्टी धमिलो हो कि जस्तो देखिन्छ कहिलेकाहीँ। त्यसरी त्यस्ता समूहहरूलाई मिसिएको अवस्थामा चाहिँ धमिलो हुने कुरा हो। हाम्रो पार्टीमा पनि त्यस्ता समूहहरू छैनन् भन्ने होइन, छन्। तर ती समूहहरूको व्यवस्थापन महत्त्वपूर्ण हो, पार्टीको नेतृत्वले त्यस्ता समूहहरूको व्यवस्थापन गर्नुपर्छ। त्यही व्यवस्थापन गर्ने सवालमै अत्यन्तै स्ट्री के भनौँ न त एकदमै चाहिँ एक्सट्रिम धारमा नजाओस् भन्नका लागि सभापतिले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सहमति गर्ने भन्नुभएको हो। अब यो सहमतिको कुरा चाहिँ विगतमा जसरी लम्बिन्थ्यो अहिले पनि त्यसै गरी लम्बियो, त्यसकारण अघि फेरि पनि आएर टुङ्गिन्छ कि सहमतीय प्रणाली हो कि विधानत प्रणाली अथवा कानुनी प्रणाली हो भन्ने कुरा हो। यसमा कहीँनिर हाम्रा त्रुटिहरू देखिएका छन्। नेपाली कङ्ग्रेसको चाहिँ विचार र सिद्धान्त हेर्दा प्रजातान्त्रिक मूल्य मान्यतामा अडिग रहेको चाहिँ तपाईँहरूको दाबी रहेको विगतदेखि वर्तमानसम्म त्यही देखिन्छ। तर आन्तरिक लोकतन्त्रको कुरा गर्दा, आन्तरिक चाहिँ प्रतिस्पर्धाका कुरा गर्दा, आन्तरिक चाहिँ व्यवहारका कुरा गर्दा चाहिँ कहिले पनि चाहिँ पूर्ण रूपले चाहिँ पार्टीभित्र चाहिँ आन्तरिक लोकतन्त्रलाई चाहिँ स्थापित गर्न सकिएको देखिन्न। एकले अर्कालाई चाहिँ जेल पनि छिड्की हानेको देखिन्न। लोकतन्त्रको यस्तो हुन्छ, लोकतन्त्र आफैमा चाहिँ मूर्त हुँदैन, यो इरिलेटिभ निरपेक्ष हुँदैन होइन। जस्तो व्यक्ति व्यक्ति बिचको चुनाव भनेको यो दुईवटा ढुङ्गाको बिचको चुनाव होइन नि त, सेतो ढुङ्गा कि कालो ढुङ्गा भन्ने होइन। एक व्यक्ति र अर्को व्यक्तिको बिचमा क्षमता, योग्यता, पृष्ठभूमि, योगदान, व्यवहार शैली हुन्छ। त्यो दुईवटाको बिचको छनौट भएको हुनाले बहस हुन्छ। बहस गरेर ठिक कि बेठिक भनेर जनताको बिचबाट अथवा मतदाताको बिचबाट उहाँहरू निखारिएर अगाडि आउनु भनेको चाहिँ अलोकतान्त्रिक होइन, यो लोकतान्त्रिक पद्धति नै हो। बहस हुन्छ, नकारात्मक टिप्पणी हुन्छ, सकारात्मक टिप्पणी हुन्छ, त्यस पछाडि बहुमतले अब एउटा चाहिँ कालोलाई सेतो र सेतोलाई कालो भन्ने पनि कहिलेकाहीँ यो बहुमतीय प्रणालीमा बहसको विषय बन्छ होइन, छलफलको विषय बन्छ। त्यस्तो बेलामा छान्न पाउने चाहिँ जनमतको कदर हुन्छ, र जनमतले कहिलेकाहीँ चाहिँ ठिकलाई बेठिक र बेठिकलाई ठिक पनि भन्छ। तर बहसको विषय के हो भने पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, त्यसले चाहिँ बाहिर चाहिँ लोकतान्त्रिक पद्धतिको चाहिँ त्यसले होइन न, लोकतान्त्रिक भनेको निर्वाचन मात्रै होइन, मैले अघि पनि भने सहमतीय प्रणाली भनेको सर्वसम्मत प्रणाली हो नि त। जस्तो 100 मानिसहरूले एउटा निर्णय गर्नु पऱ्यो भने 49-51 बाँडिनु वा 60-40 बाँडिनु वा 70-30 बाँडिनु चाहिँ लोकतान्त्रिक हो। 100 एक ठाउँमा मतहाल्नु भनेको चाहिँ लोकतान्त्रिक होइन भन्ने होइन, त्यो सर्वसम्मत हो। एउटा सर्वसम्मत,
एउटा बहुमतीय हुन्छ। बहुमतीमा जब विमति हुन्छ बहुमतीय प्रणालीमा जान्छ, जब सहमति हुन्छ त्यसमा सर्वसम्मत प्रणालीमा जान्छ। कङ्ग्रेसमा अधिकांश त सर्वसम्मत प्रणालीमा हामी गइराखेका छौँ, त्यसलाई अलोकतान्त्रिक भयो भन्न मिल्दैन। त कहिलेकाहीँ के हुन्छ भने सर्वसम्मत प्रणालीको खोजी गर्दै जाँदाखेरि निर्णय समयमा हुन नसक्ने, ठिक निर्णय हुन नसक्ने भएको कारणले हामी कहिलेकाहीँ बहुमतीय प्रणालीमा नि जाउँ, बहस गरेर पनि जाउँ, पक्ष विपक्षमा चाहिँ ठिक र बेठिकको बारेमा चाहिँ तर्कसँग ढङ्गबाट कुराहरू राखेर पनि जाउँ भन्ने पार्टीभित्र आवाज उठी पनि राखेका छ। कहिलेकाहीँ त्यो अभ्यास पनि, अधिकांश त त्यो अभ्यास पनि हामीले गरेका छौँ। नेपाली कङ्ग्रेसको बैठक 2 महिना 3 महिना बैठक चलेको पनि यहाँले सुन्नुभएको छ नि। गएको साउनमा वैशाखदेखि सुरु गरेको बैठक, वैशाख जेठ असार साउनसम्म झन्डै 48 दिन हामी बैठक बसेका छौँ। त्यसैले नेपाली कङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्र छैन भन्ने कुरा चाहिँ पत्यारयोग्य विश्वासयोग्य कुरा होइन। तर लोकतन्त्रको अभ्यास कसरी हुन्छ भन्ने कुरामा मैले यहाँलाई भने 2 तरिकाले हुन्छ, एउटा बहुमतीमा गरिरहेका छौँ, एउटा सहमतिमा गरिराखेका छौँ, र अरू पार्टीमा नि त्यही नै हुने हो। पार्टीले चाहिँ केही दिन अगाडि चाहिँ 3 जना व्यक्तिले चाहिँ अनुशासनको कारवाही गरेका छन्। पार्टीभित्र 3 जना मात्रै अनुशासित व्यक्तिहरू थिए, अन्यहरू चाहिँ कसरी क्षमा? यसो छ बाहिर देख्दाखेरि किन थोरै आयो भन्ने हुनसक्छ। नेपाली कङ्ग्रेस पार्टी चाहिँ लामो समयदेखि यो पुरानो पार्टी हो। यो पार्टी अलिक अरू पार्टीहरूभन्दा खुल्ला पनि छ, यहाँ अभिव्यक्तिको प्रचुर मात्रामा स्वतन्त्रता छ, अभिव्यक्तिको स्वतन्त्रतासम्मलाई काङ्ग्रेसले सहजै स्वीकार छ। जब क्रियाकलापको अवाञ्छित क्रियाकलाप हुन थाल्छ त्यति बेला पार्टीले अनुशासन उल्लङ्घनको रूपमा लिने गरेको छ, र त्यो लिने कुरामा नि फेरि के गर्छ भने उजुरी पर्छ, छलफल हुन्छ, लामो समय बित्छ, त्यो साथीको स्वभावमा त्यो नेताको स्वभावमा परिवर्तन हुँदै जान्छ, र अनि माफी दिने चलन थियो विगतमा। त अहिले के भयो भने त्यस्ता स्वभावहरूमा, त्यस्ता चरित्रहरूमा कहाँ सुधार नभएको र उहाँहरूको विरुद्धमा पार्टीमा उजुरी परेको, उजुरी गर्दाखेरि पार्टीको सुप्रिम लिडरले, सर्वोच्च लिडरले भन्दा पनि पार्टीमा सर्वसम्मत रूपले गठन गरिएको अनुशासन समिति छ, अनुशासन समितिले उजुरी हेरेर उहाँहरूलाई स्पष्टीकरण सोधेर उहाँहरूको वास्तविक के हो भनेर बुझेर, मनसाय बुझेर, छानबिन गरेर अनि अनुशासन कारवाहीको निर्णय गरेको छ। केहीलाई अगाडि पनि गरेका छ। आज 3 जनामा 1 जना चाहिँ पूर्व सभामन्त्री शीर्षस्थ नेताको नाम जोडिएको कारणले मात्रै 3 जना ठुला नेता भन्ने अर्थ लागेका छ। त्यसमा पनि 1 जना सभामन्त्री र अरू 2 जना पूर्व सांसद र 1 जना सचिव, जिल्ला सचिव। हिजो पार्टीमा त्यत्रो योगदान गर्नुभएका पार्टीकै शीर्षस्थ नेताहरू, हिजोका गेम चेन्जरहरू नेताहरू आज चाहिँ कङ्ग्रेसलाई चाहिँ घाँडो भएको हो कि साँच्चीकै चाहिँ उहाँहरू अनुशासनको बर्खिलापमा काम गरेको? होइन, कहिलेकाहीँ के हुन्छ भने उहाँहरू राम्रो खेलाडी हो भन्दैमा खेलको नियम पालना गर्नु भएन भने कारवाही हुँदो रहेछ। होइन, मेसीले पनि त रेड कार्ड खान्छन् नि कहिलेकाहीँ। रोनाल्डिनो अहिले खेलकुद खेलबाटै आउट हुनुहुन्छ, संसारको चर्चित खेलाडी। होइन, हाम्रै पनि चाहिँ फुटबल टिमका चाहिँ म्याच फिक्सिङमा परेर राम्रा राम्रा खेलाडीहरू अहिले खेल्न नपाउने वञ्चित भएका छन्। त्यसैले यो पोलिटिक्स इज अ गेम, जसरी हामी भन्छौँ, खेलको नियमभित्र रहेर खेल्नेहरूका लागि सधैँ यो शुभ अवसरको हुन्छ। कहिलेकाहीँ खेलको नियम उल्लङ्घन गर्यो भने उल्लङ्घनको मात्रा हेरी वञ्चितीकरणको सजाय हुँदो रहेछ। अहिले त्यही भएको छ। गोविन्दराज जोशीहरू चाहिँ पार्टीलाई अहिले चाहिँ गाह्रो हुने, तर चर्चामा रहेको सुनिल थापाहरू चाहिँ पार्टी प्रवेशको लागि आतुर हुने, यो चाहिँ संयोग मात्र हो कि यो चाहिँ पार्टीलाई, यो चाहिँ एउटा चाहिँ फरक दृष्टिकोणका साथ नेपाली कङ्ग्रेस पार्टीमा कम्युनिस्टहरूमा जस्तो अनुशासनको कारवाही कम हुन्छ, पार्टीबाट निष्कासन गर्ने काम कम हुन्छ हाम्रोमा। हाम्रोमा अलिक खुल्ला रूपले हामी सबैलाई मौका दिन्छौँ। तर नेपाली कङ्ग्रेसको इतिहास सँगसँगै अर्को पनि छ कि मातृका प्रसाद कोइराला जो नेपाली कङ्ग्रेसको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, 7 सालको क्रान्तिको सुप्रिम कमान्डर इन चिफ पनि हुनुहुन्थ्यो, तर पछिल्ला दिनमा पार्टीको नीति, पार्टीको अनुशासन सबै कुरा उल्लङ्घन गरेर पार्टी अहितमा काम गर्न थालेपछि निकालेको इतिहास पनि छ। होइन, त्यसो भएको हुनाले पार्टीमा को व्यक्ति बहालमा रहँदा कुन तहमा पदमा हुनुहुन्थ्यो भन्ने कुरा महत्त्वपूर्ण छ नै, सँगसँगै उहाँका गतिविधिहरूले पार्टीलाई फाइदा पुर्यायो कि बेफाइदा पुर्यायो भन्ने हो। जहाँसम्म पार्टी बाहिरका नेताहरू नेपाली कङ्ग्रेसमा आउने भन्ने कुरा छ, पार्टीको विधान मानेर, पार्टीको अनुशासन पालना गरेर, पार्टीको सिद्धान्तप्रति प्रतिबद्ध हुँदै, पार्टीको हितमा काम गर्छु भनेर आउने हो र विचार मानेर आउने हो, काङ्ग्रेसको विचार मानेर, काङ्ग्रेसको विधान मानेर, काङ्ग्रेसको सिद्धान्त अवलम्बन गरेर, काङ्ग्रेसका अनुशासन पालना गरेर, काङ्ग्रेसलाई
अहित हुने कुनै काम गर्दिन, सबै पार्टीको हितमा काम गर्छु भनेर चाहिँ सशर्त आउने भएको हुनाले त्यसरी आउने साथीहरू त पार्टीमा त जहिले पनि, नत्र भने पार्टीले आफैले त मान्छे उत्पादन गर्दैन, उत्पादित मानिसहरूलाई विचारले सिंचित गरेर काङ्ग्रेस बनाउने हो। त्यसैले कोही अरू पार्टीमा हुनुहुन्छ उहाँहरूको वैचारिक परिवर्तन हुन्छ, काङ्ग्रेसमा आउनुहुन्छ, नवयुवा नवजवानहरू काङ्ग्रेसको विचारबाट बिपीको विचारबाट सिंचित हुनुहुन्छ, उहाँ स्वतः काङ्ग्रेसमा आउनुहुन्छ। गएको निर्वाचनलाई नै आधार मानेर गोविन्द राज जोशीहरूलाई कारवाही गरिएको हो भने गत निर्वाचनमा तपाईँको पार्टीभित्र आफ्नै नेतालाई हराउन अनगिनत भूमिका निर्वाह गरेका थुप्रै केसहरू छन्। टिकटको बाँडफाँडमा पनि कार्यकर्तालाई टिकट नदिइकन, जो कार्यकर्ता चाहिँ विगत लामो समयदेखि नेपाली कङ्ग्रेसमा सहभागी रहेका थिए, नेपाली कङ्ग्रेसका झन्डा बोकेका थिए, नेपाली कङ्ग्रेसलाई आफ्नो चाहिँ भविष्य ठानेका थिए, तिनीहरूलाई दरकिनार लगाउने पार्टीभित्र टिकट बाँड्नेदेखि लिएर निर्वाचनमा चाहिँ बागी उम्मेदवारको रूपमा आफ्नै पार्टीका कार्यकर्तालाई नेतालाई हराउने काम थुप्रै नेताहरू थिए, तर ती सबैले चाहिँ क्लिन चिट पाएको अवस्था हो। क्लिन चिट पाइसकेका छैनन्, उजुरी प्रशस्त मात्रामा छ, अनुशासन समितिले छानबिन गर्दैछ, र जहाँ टिकट बाँड्दाखेरि अनियमितता भयो वा आफन्तलाई दियो यो गर्यो त्यो गर्यो भनेर बाहिर सञ्चार माध्यममा वा चाहिँ पार्टीका नेतृत्वहरूको बिचमा वा कार्यकर्ताको बिचमा जे चर्चा चल्छ त्यो चाहिँ म आफै पनि केन्द्रीय समितिमा भएर हेरेको दृश्य, म 12 महाधिवेशनदेखि 13 महाधिवेशनदेखि हेरिराखेको छु कि त्यो वास्तविक होइन। बाहिर सुनिएको र भित्र भएको घटना फरक छ। कुरा के हो भने हाम्रो पार्टीले निर्वाचन मलाई सुन न, जुन कुरा देखिएको छैन, जुन कुरा शङ्का मात्रै गरिन्छ त्यसैलाई मात्रै आधार बनाएर सिङ्गो पार्टीको परिचय बनाउनु हुन्न। म आफै के भनिराखेको छु भने हामी कहाँ निर्वाचन समिति छ, एक दोस्रो संसदीय समिति गठन हुन्छ, र संसदीय समिति र निर्वाचन समितिको सिफारिसमा हामी के गर्छौँ भने ओडादेखिको सिफारिस माग्छौँ उम्मेदवारको लागि, र काठमाडौँमा अथवा केन्द्रीय कार्य समितिमा आइपुग्दा 1:3 एकजना उम्मेदवार छान्नु छ भने 3 माग्छौँ, ओडाबाट 5 हुन्छ, क्षेत्रमा आइपुगेपछि 4 हुनसक्छ, जिल्लामा आइपुग्दाखेरि चाहिँ 3-5 हुन्छ, र त्यो छानिएर हामी के गर्छौँ 3 काठमाडौँ माग्छौँ। 3 माग्दा पृष्ठभूमिसहित माग्छौँ, त अब ओडाले सिफारिस गर्दा ऊ ठिक हुने, गाउँनगरले सिफारिस गर्दा ठिक हुने, क्षेत्रले जहाँ चुनाव लड्ने त्यहाँ सिफारिस गर्दा ठिक हुने, जिल्लाले सिफारिस गर्दा नि ठिक हुने, अनि त्यही ठिक नामहरू मध्येबाट केन्द्रले दिँदा चाहिँ अनि यहाँले भने जस्तो समिति छ, संसद समितिले चाहिँ सिफारिस गरेको व्यक्तिलाई टिकट दिनु पर्यो तपाईँहरूको चाहिँ मान्यता, संसदीय समिति संसदीय समितिले सिफारिस गरेको सिफारिसहरू चाहिँ एकातिर फाल्ने, गोजी निकालेर नेताहरू चाहिँ टिकट दिने काम गर्नु भयो भने, सुन न, त्यस्तो भयो भने कहिलेकाहीँ चाहिँ के भएको छ भने जसले उम्मेदवारी पाउनुहुन्छ त्यो ठाउँमा स्थानीय तहमा विद्रोह भयो भने, हामीले धेरै पटक गरेका छौँ, 56 गिरिजाउले 16 टिकट फिर्ता गर्नुभएको छ, होइन टिकट दिइसकेको पनि फिर्ता गर्नुभएको छ, स्थानीय तहमा विद्रोह भयो भने उहाँहरू सिफारिस चाहिँ गर्नुहुन्छ, 3 पठाएको तर त्यो नाम चाहिँ थिएन कि अरू नाम थियो भनेर जब विद्रोह हुन्छ त्यति बेला हामीले त्यो गर्ने गरेका पनि छौँ। तर अहिले चाहिँ के हो भने जिल्लाबाट अन्तिम रूपमा जिल्लाले सिफारिस गरेका नामहरूभन्दा फाल्टो नाम एउटा पनि दिने गरेका, चुनाव जित्नु पनि पर्छ नि त, यहाँबाट सांसद बनाएर पठाउने त होइन, बरु के चाहिँ हुनसक्छ यहाँले भने यस्तै भने समानुपातिकमा जो नामहरू राखिन्छ समानुपातिकमा नि हामी सँगसँगै 1:3 माग्छौँ, तर त्यति बेला चाहिँ संसदीय समितिमा बसेका केन्द्रीय कार्य समितिमा बसेका अथवा कहीँ नेताहरूको चाहिँ आफ्नो दबाव प्रभावले एकाध त्यस्तो हुनसक्छ, तर प्रत्यक्षमा उम्मेदवार बनाउने क्रममा चाहिँ भएको छैन। तर हुन्छ के व्यवहारिक कुरा भने एकजना नेताले टिकट पाउनुहुन्छ हामी सबै पाएका पाउँछौँ भनेर ठुल्ठुलो समूह बनाएर आउने, काठमाडौँमा घेराबन्दी गर्ने, नेताहरूका दैनिक जाने भेट्ने खर्चबर्च गर्ने सबै गर्ने, त्यतिमध्ये एक्लै टिकट पाउने हो, एकजना टिकट पाइसकेपछि समकक्षी नेतृत्वहरूबाट कहिलेकाहीँ असहयोग गरेको विरोध गरेको चुनावमा सक्रिय नभएको त्यस्ता आरोपहरू छन्। त्यो आरोपहरू अनुशासन समितिमा छ, अनुशासन समितिले छानबिन गर्दैछ, अस्ति भर्खरै 3-4 आयो, हिजो 3 आयो, आउँछ, अनुशासन समितिले निष्ठापूर्वक काम गरिराखेको छ। ओके वेल, त्यसो हो भने चाहिँ पार्टीभित्रको यो विवादलाई थाती राखेर महाधिवेशनको लागि चाहिँ नेतृत्व चाहिँ आफ्ना सम्पूर्ण ध्यान र प्रयासहरू केन्द्रित गरेको छ। विवादलाई महाधिवेशनलाई बाधा पुग्ने गरेको विवाद
कतैबाट हुँदैन भन्ने मेरो विश्वास छ, किनभने हामी सबैको एउटै मात्रै अर्जुन दृष्टि के हो भने 2077 फागुन 7 देखि 10 गतेसम्म हुने महाधिवेशन भव्य र सभ्य ढङ्गले सम्पन्न गरौँ र नेपाली कङ्ग्रेसको असल नीति असल नेतृत्व सहित असल विधान पारित गरौँ, यति हो लक्ष्य। र आउने निर्वाचनमा नेपाली कङ्ग्रेस नेपालको सबैभन्दा ठुलो र बहुमत प्राप्त दल बनोस्, यो सुन्दर सपना साकार पार्नका लागि त्यहाँ पुग्ने बाटो भनेको महाधिवेशन हो। त्यहाँ पुग्ने बाटो बिगारेर, त्यहाँ पुग्ने बाटोमा खाडल बनाएर, त्यो बाटोलाई विचलित भएर अर्को बाटो गएर जब हामी त्यहाँ पुग्ने सपना देख्दैछौँ त्यो साकार हुँदैन। त्यसो भएको हुनाले सबै महाधिवेशनसँग मात्रै आज क्रियाशील सदस्य पाउँदै गर्ने नेपाली कङ्ग्रेसका जिम्मेवार सदस्यले पनि महाधिवेशन के गर्दा सफल हुन्छ, के गर्दा बिथोलिँदैन, के गर्दा यो चाहिँ भव्य र सभ्य हुन्छ भन्ने बारेमा लाग्नुपर्छ। चिन्ता गर्ने होइन, चिन्तन गर्नुपर्छ। अनि गफ गर्ने होइन, काम गर्नुपर्छ। विरोध गर्ने होइन, सहकार्य गर्नुपर्छ। अनि महाधिवेशनमा उहाँहरूको शालीनता, उहाँहरूको चाहिँ आफ्नो योग्यता, उहाँहरूको आवश्यकता महसुस गरेर चुनिहाल्छन् नि, मतदाताले मतदान गरिहाल्छन् नि, साथीहरूले छानिहाल्नुहुन्छ नि। त्यसो भएको हुनाले अहिले नै चाहिँ एकदम तितो बोलेर, अहिले नै अर्को साथीलाई खुइ ल्याएर, अहिले नै अर्को साथीको खुट्टा तानेर चाहिँ म फर्स्ट हुन्छु भन्यो भने प्रतिस्पर्धीको खुट्टा तानेर फर्स्ट हुनुभन्दा त प्रतिस्पर्धीसँगै दौडिएर फर्स्ट हुनुको मजा बेग्लै हुन्छ नि। आफ्नैसँग प्रतिस्पर्धा गरेर कहाँ पुगिन्छ? रामचन्द्र पौडेल र शेरबहादुर देउवाबीच त खासै भिन्नता नहुनुपर्ने हो, तर एउटै पार्टीभित्र दुई नेता र दुई विचार समूह छ जस्तो देखिन्छ नि। होइन, मलाई त के स्पष्ट छ यहाँ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म राख्न चाहन्छु भने हाम्रो आदरणीय नेता शेरबहादुर देउवा, रामचन्द्र पौडेल र अरू नेताहरू पनि मैलेभन्दा बढी सिङ्गो पार्टीले वर्षौँदेखि होइन दशकौँदेखि, अझ वर्षौँ होइन दशकौँदेखि उहाँहरूको आनी बानी खान पान रहन सहन योग्यता क्षमता कार्यकुशलता सबै देखिसकेको हुनाले अब एक नेताले अर्को नेतालाई आलङ्कारिक गाली गलोज गरेर आलङ्कारिक कमजोरीहरू देखाएर अथवा ती तुसहरूलाई बाहिर छताछुल्ल सार्वजनिक रूपमा राखेर भन्दा उहाँहरूका बिचमा सल्लाह गरेर उहाँहरूका बिचमा आपसी समझदारी गरेर उहाँहरूको बिचमा नयाँ कार्ययोजना बनाएर सहमति गरेर महाधिवेशनलाई यसरी भव्य बनाऊ, यसरी सभ्य बनाऊ, यसरी हाम्रो पार्टीलाई अरू पार्टीभन्दा उत्कृष्ट बनाऊ भनेर हल्ला गरेर होइन कि सल्लाह गरेर जानुभयो भने पार्टीको लागि, मुलुकका लागि र मुलुकको लोकतन्त्रका लागि अत्यन्तै हित हुन्छ भन्ने मेरो विश्वास छ। कोइराला क्याम्प, सिटौला क्याम्प, पौडेल क्याम्पलाई साथमा नलिकन महाधिवेशन कसरी चाहिँ सफल होला? होइन, यो क्याम्प त हामीले कृत्रिम रूपमा बनाएको हो, होइन, आफूलाई पहुँचवाला देखाउनलाई एक्टिभ त सबै हुनुपर्छ। मैले भने नि त नेपाली कङ्ग्रेसमा यसो छ, जस्तो भारतमा गान्धी परिवार नेहरू परिवार जोडिए जस्तो नेपालको इतिहासमा सुवर्ण शमशेरको बिपी कोइरालाको होइन अत्यन्तै अमूल्य योगदान छ, उहाँहरूलाई हामी प्रातः स्मरण गर्छौँ। त्यसो भएको हुनाले उहाँका सन्ततिहरूले यसको चाहिँ धरोहरलाई ग्रहण गर्नु, धरोहरलाई आत्मसात गर्नु हो भने बिपी जसरी आज पूज्यनीय हुनुहुन्छ उहाँको धरोहर सम्हाल्ने उहाँका सन्ततिहरूले पनि त्यसै गरी पूज्यनीय हुने सपना बोक्नुपर्छ। अरूले जस्तो गरी जसरी बिपी कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरूले यहाँ योगदान पुर्याउनु भयो, अब यसमा चाहिँ उहाँहरूले छिर्के हान्ने वा चाहिँ यसलाई खलबल्याउने अथवा त्यो गर्ने भनेर क्याम्प खडा गरेर होइन, उहाँहरू आफै यसको चाहिँ एक अभियन्ताको रूपमा पार्टी बनाउने कुरामा बिपी र बिपी सुवर्ण अथवा गणेशमान होइन गिरिजाबाबुहरूको चाहिँ महेन्द्रनारायण निधि जस्ता नेताहरूको बाट पाठ सिकेर यो पार्टीमा कस्ता मानिस चाहिँ नेता हुने रहेछन् भन्दा अवसरको खोजीमा दौडने भन्दा यहाँ त्याग गर्ने, सहने, धैर्य गर्ने र साहस देखाउनेहरू चाहिँ नेता हुँदो रहेछ कङ्ग्रेसमा। मैले बुझेको चाहिँ त्यो बिपीको साहस हेर्नुहोस्, सुवर्ण शमशेरको साहस हेर्नुहोस्, गणेशमानको साहस, गिरिजाबाबुको साहस हेर्नुहोस् न, अनि आज उहाँहरू पूज्यनीय हुनुहुन्छ नि। त्यसो भएको हुनाले दाउपेच गर्ने अथवा प्राप्तिका लागि मात्रै आकर्षित हुने अनि क्षणिक मुद्दा बोकेर हिँड्ने भन्दा पनि राष्ट्रिय मुद्दा बोक्ने आम नेपाली जनताको बनौटको आधारमा नेपालमा छ नि त होइन, जातीय विविधता छ, क्षेत्रीय विविधता छ, विविध पहिचानका मानिसहरूको साझा पार्टी नेपाली कङ्ग्रेस हो, ती मुद्दाहरूलाई राष्ट्रिय मुद्दा बनाएर हिँड्ने नेताहरूको आज खाँचो छ। त्यसो भएको हुनाले यहाँले भनेको जस्तो व्यक्तिको क्याम्पका रूपमा चाहिँ जहाँ धेरै नेता जानुहुन्छ त्यसलाई क्याम्प मानिदिइहाल्ने पनि हाम्रो चलन अलिक खराबै छ,
होइन जस्तो भन्नुस् मेरोमा बिहान साथीहरू आउँदाखेरि पाँचजना आउने दसजना जानेकोलाई क्याम्प भनिहाल्ने हो भने त्यो राम्रो होइन. अझ मेरो त आग्रह के छ भने नेताहरूले भनिसक्यो घरमा मान्छे भेटघाट गर्न छोडेर त्यत्रो ठुलो पार्टी कार्यालय छ हाम्रो होइन पार्टी कार्यालय आफैमा पनि गौरव गर्न लायकको पार्टी कार्यालय छ सारा नेताहरू पार्टी कार्यालय जानुहोस् त्यहाँ भेटघाट गर्नुहोस् औपचारिक भेटघाट गर्नुहोस् घरमा त परिवारलाई पनि दिनुहोस् समाजलाई दिनुहोस् न भन्ने मेरो आग्रह छ. नेताहरूले यसरी घर घरमा क्याम्प खडा गर्नु पार्टीका लागि हितकर हुँदैन कार्यकर्ताले नै दुःख पाउने आफूलाई पनि त लाग्दो हो नि त एकदम चाहिँ झर्को लाग्ने गरेको किन भेटघाट गर्नु पर्यो त वैचारिक बहस गर्ने हो भने पार्टीमा जाउँ पार्टीमा कुराकानी गरौँ पार्टी कार्यालयमा सब पदाधिकारीहरूलाई रुमको व्यवस्था गरिएको छ कार्यकक्षको व्यवस्था गरिएको छ प्राङ्गण ठुलो छ त्यसैले त्यहाँ गएर छलफल गर्दा राम्रो हुन्छ. यो यहाँले भने जस्तो क्याम्प स्याम्प खडा गर्दै यताउता गर्दै जाँदा एकछिन त शक्ति आर्जन गर्नलाई समूह निर्माण गर्नलाई त्यसले फाइदा पुग्ला तर सिङ्गो पार्टीलाई चाहिँ फाइदा पुग्दैन. आगामी महाधिवेशन 60+ नेताहरूलाई ससम्मान चाहिँ विदा गरेर नेतृत्व हस्तान्तरणको महाधिवेशनको रूपमा बहस पनि चाहिँ सुरु भएको छ. यो बहसले सार्थकता पाउने सम्भावना छ मलाई चाहिँ लाग्दैन. राजनीति उमेरले होइन विचारले गर्ने हो. म आफै पनि त्यो युवाको लाइनमा साथीभाइहरूले भन्दाखेरि कहिलेकाहीँ बस्छु जान्छु तर समग्रताको थ्योरी के हो भने उमेरले होइन राजनीति विचारले गर्छ. एउटा उदाहरण दिउँ जति बेला 62-63 आन्दोलनमा 87 गिरिजाप्रसाद कोइराला सडकमा पुलिससँग भिड्दै हुनुहुन्थ्यो त्यति नै बेला कोही 14-15 युवा चाहिँ बिहान 9 उठेर आङ तान्दै आमासँग चिया माग्दै थियो हामीले देखेका छौँ नि त. त्यसैले 24-25 युवा आङ तानेर आमासँग चाहिँ भात पानी अथवा चाहिँ चिया माग्ने र 87 गिरिजाप्रसाद कोइराला मुलुकको परिवर्तनका लागि लोकतन्त्रको स्थापनाका लागि रक्षार्थ पुलिसको लाठी खाँदै हुनुहुन्थ्यो भने हामीले कुन युवाहरू भन्ने 87 युवा भन्ने हो कि 25 9 उठेर आङ तान्नेलाई युवा भन्ने हो. त्यसैले राजनीति फेरि यो अर्को अनिवार्य सेवा पनि होइन. जसरी प्रहरीमा होइन 58 पुगेपछि वा 30 अवधि पुरा गरेपछि अनिवार्य रूपले चाहिँ बहिर्गमन हुन्छ त्यस्तो पनि होइन. यो इच्छा गरेर आउने इच्छा गरेर छोड्ने हो. यहाँ राजनीति अहिले म तपाईँसँग बोल्दा काङ्ग्रेसको केन्द्रीय सदस्य मान्ने भएर बोलिरहेको छु मलाई मन लागेन भोलि बिहान छोड्न सक्छु म सांसद पनि छोड्न सक्छु केन्द्रीय सदस्य पनि छोड्न सक्छु होइन. त आज कोही व्यापार व्यवसाय गरिराखेको साथी होइन गाई भैँसी पालेर बसिरहनु भएको साथी होइन मुलुकमा मेरो आवश्यकता भयो किसानको आवश्यकता भयो कहाँ म यो कृषिमा मात्रै बसिरहने मेरो आधा समय म मैले राजनीति नेपालको राजनीतिको लागि लाग्छु भनेर त थपक्कै भैँसी दुन छोडेर नेपाली कङ्ग्रेसको अथवा मुलुकको लोकतान्त्रिक पार्टीमा आउँछु भन्नुभयो भने नि उहाँको पनि त्यत्तिकै अधिकार हुन्छ. त्यसो भएकोले यो चाहिँ भोलिन्टरीली यो चाहिँ स्वयं सेवा हो. यहाँ इच्छाले आउने हो इच्छाले छोड्ने हो पार्टीभित्रका नेताहरूलाई चाहिँ इच्छाले गजब छ त छोडाउन महाधिवेशन आउँदैछ होइन म मन परेन मलाई चाहिँ साथीहरूले रुचाउनु भएन भने मलाई कम मत हालिदिनु बित्तिकै त म बिदा भइहालेँ नि होइन. मलाई चाहिँ तँ यति वर्ष पुगिस् अब तँ रिटायर भइस् भनेर मलाई पेन्सन पट्टा बनाइदिने होइन नि त पार्टीले. पार्टीले के गर्ने हो भने आउने महाधिवेशनमा मेरो उमेरका कारणले होइन मेरो योगदानका विचारका कारणले म कति विचारमा चाहिँ युवा छु मेरो कतिको फुर्तीफार्ती छ म साथीभाइहरूसँग कतिको भेटघाट गर्छु साथीभाइहरूको लागि म कतिको काम गर्छु यो विचार बोकेर पार्टीको विचार बोकेर हिँड्ने दौडमा म अरूभन्दा पछाडि छु कि अगाडि छु जस्ता कुराहरूको मूल्याङ्कन महाधिवेशनले गर्छ. महाधिवेशनले नै स्वागत गर्छ महाधिवेशनले विदाई गर्छ. जिल्ला तहमा जिल्ला अधिवेशनले स्वागत गर्छ जिल्ला अधिवेशनले विदाई गर्छ. त्यसो भएर यो बाहिर जे हल्ला गरिन्छ लोकप्रियताको सस्तो लोकप्रियताको लागि उमेर हो उमेर हो उमेर हो भनिन्छ. यदि उमेरै मात्रै हुन्थ्यो भने उमेर केही होइन भन्ने होइन युवाहरूमा अलिक सपना ज्यादा हुन्छ युवाहरूको सपनामा अलिक प्रभावकारिता ज्यादा हुन्छ दूरदर्शिता अलिक ज्यादा हुन्छ किनभने स्वाभाविक होइन. आज मेरो उमेर समूह र अहिले पार्टीमा नेतृत्व गरिरहने नेताहरूको उमेर समूहको बिचमा स्वाभाविक हिसाबले मैले चाहिँ नेपाली कङ्ग्रेसमा म कति वर्ष रहन्छु अब भनेर हेऱ्यो भने कम्तीमा पनि 20-30 अझै रहन्छु भन्ने मैले सपना देख्छु. तर अहिले जो पार्टीको नेताहरू जो शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँहरूको सपना मेरोभन्दा छोटो छ. त्यसैले लामो सपना देख्ने युवा र छोटो सपना देख्ने सिनियर नेताहरू अग्रज नेताहरूको बिचमा त अन्तर त होला नै तर पार्टीभित्रको आगमन र बहिर्गमनका बारेमा चाहिँ उमेर नै सबै कुरा हो उमेर मुख्य हो भन्ने कुरामा मेरो विश्वास छैन. त्यसो हो भने चाहिँ आगामी महाधिवेशनमा नेतृत्व चयन गर्दा चाहिँ योगदानको आधारमा गर्ने कि क्षमताको आधारमा गर्ने कि नेतृत्वको क्रियाशीलताको आधारमा धेरै हुन्छ. पहिलो कुरा उहाँहरूको योग्यता त्यो सभापति पद ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न. सभापति त जल्ला बनाइदिए पनि हुन्छ नि तर उहाँले त्यो सभापति ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न एक
दोस्रो आजसम्म ह्यान्डल गर्दा कसरी गर्नुभयो दुई, तेस्रो कुरा उहाँको सम्भावना कतिको छ, अझै गर्न सक्ने सम्भावना कतिको छ तीन, साथीभाइहरूले मन पराउँछन् कि मन पराउँदैन चार, अनि अरू पार्टीसँग र अन्तर्राष्ट्रिय समुदायले उहाँलाई रिकग्नाइज गर्छ कि गर्दैन पाँच, यी पाँचवटा कुराले एउटा मात्रै गुणले हुँदैन होइन। जसरी हामी खेलकुदमा भन्छौँ नि अघि पनि भने फुटबल खेल्दा दौडेर मात्रै गोल हुँदैन होइन, सुट हान्न नसकेर पावरफुल सुट हानेर मात्रै पनि गोल हुँदैन होइन, छल्न क्यारी गर्न मात्रै जानेर पनि गोल हुँदैन, क्यारी गर्न पनि जान्नु पऱ्यो, पावरफुल सुट पनि हान्नु पऱ्यो होइन, रनिङ पनि त्यति नै फास्ट हुनु पऱ्यो अनि गोल हुन्छ र त्यो चाहिँ च्याम्पियन हुन्छ। त्यसैले यो पार्टीको महाधिवेशनमा सभापति हुने भनेको च्याम्पियन हुने हो, यो च्याम्पियन हुनका लागि चाहिँ सबै गुणहरू आवश्यक गुणहरूले परिपूर्ण हुनुपर्छ। ओके, हामी अन्त्यतिर जो अहिले त कतिपय नेताहरूले चाहिँ अनौपचारिक रूपमा चाहिँ पार्टीको चाहिँ तिन पदमा चाहिँ आफूले उम्मेदवारको रूपमा अनौपचारिक रूपमा घोषणा गर्न थाल्नुभएको छ, यद्यपि महत्त्वपूर्ण रूपमा चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ सभापति पदको चाहिँ उम्मेदवारी चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँहरूको विधानअनुसार दुई कार्यकाल, एकजना व्यक्ति दुई कार्यकालसम्म चाहिँ सभापति बन्न सक्ने सम्भावना छ, अर्कोतर्फ पार्टीले चाहिँ संहिताको ढाँचा अनुरूप चाहिँ विधान चाहिँ तपाईँहरूलाई चाहिँ लागू गर्नेछ र गर्नुपर्नेछ र सोही अनुसार चाहिँ तपाईँहरूको चाहिँ इकाइहरू चाहिँ बनाउनु पर्नेछ। खैर त्यतातिर अहिले म जान चाहन्न, नेतृत्वकै प्रश्न फेरि गर्न चाहे, शेरबहादुर देउवा एक कार्यकाल सम्पन्न गर्नुभएको छ, कम बेसी उहाँ चाहिँ अन्त्य अन्त्यतिर हुनुहुन्छ, अहिलेकै यथास्थितिमा एकाथरीका व्यक्तिहरूले पुनः एकपटक शेरबहादुर देउवालाई चाहिँ सभापतिको जिम्मा दिनुपर्छ, उहाँलाई चाहिँ जिताउनुपर्छ, उहाँलाई चाहिँ सभापति बनाउनुपर्छ भन्ने चाहिँ लबिङ गरिरहँदा तपाईँ पनि एउटा चाहिँ पार्टीभित्र वैचारिक रूपमा चाहिँ आफूलाई चाहिँ नेताको रूपमा स्थापित गरिरहँदा शेरबहादुर देउवालाई दोस्रो कार्यकालको लागि चाहिँ पुनः सभापति बनाउने यो तर्क कति औचित्यपूर्ण देखाउँछ, यो बनाउँदा चाहिँ किन बनाउने? सुन्नु, बहुदलीय संसदीय पद्धतिलाई जसलाई हामी बेलायती प्रजातन्त्रको अभ्यास मान्छौँ, कुनै एक पदमा बसेको मानिस उसले एक कार्यकाल काम गरेपछि आफ्नो कामको मूल्याङ्कन गरिदिनका लागि दोस्रो अधिवेशनको उम्मेदवार हुन पाउने प्रचलन हो। अमेरिकाको राष्ट्रपतिको कुरा गरौँ, बेलायतको प्रधानमन्त्रीको कुरा गरौँ, अथवा हाम्रो सभापति र प्रधानमन्त्रीको कुरा गरौँ, अझ बेलायतमा त सभामुख एकपटक भइसकेपछि उहाँले अर्को पटक उम्मेदवार बन्ने इच्छा गर्नुभयो भने त्यो कन्स्टिचुएन्सीमा उहाँलाई निर्विरोध गरिन्छ, त्यो सम्भव पनि अभ्यास छ। त्यसो भएको हुनाले एउटा त उहाँ बहालवाला सभापति भएको हुनाले मैले आफ्नो एक कार्यकालमा गरेको कामको मूल्याङ्कन जनतामा परीक्षा दिन चाहन्छु, एउटा आधार। दोस्रो कुरा, प्राप्त हाम्रा शीर्षस्थ नेताहरूमध्येमा सबैलाई व्यवस्थापन गर्न सक्ने अवस्था के छ भनेर म जाँचिन चाहन्छु होइन, आफू परीक्षित हुन चाहन्छु, टेस्टेड हुन चाहन्छु भन्ने उहाँको कुरा भएको हुनाले उहाँले इच्छा व्यक्त गर्दाखेरि इच्छा त मैले पनि गरे पनि पाउँछु, म जस्तोले गरे पनि पाउँछु, तर जित्नु पनि पर्यो। त्यसो भएको हुनाले मुख्य उम्मेदवार र सहायक उम्मेदवार हुने चलनै छ संसारमै। त्यसो हुँदा मुख्य उम्मेदवारमध्येमा एक चाहिँ पार्टीको बहालवाला अहिलेको वर्तमान सभापतिले इच्छा व्यक्त गर्नुभयो भने एक उम्मेदवार उहाँ नै हो, र उहाँ उम्मेदवार हुँदाहुँदै हामी पनि हुन्छौँ, म पनि उम्मेदवार हो भनेर उहाँसँग प्रतिस्पर्धा गर्न चाहने अन्य उम्मेदवारहरू हुन सक्नुहुन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ शेरबहादुर देउवाले म उम्मेदवार बन्छु वा बन्दिनँ भन्ने कुरा उहाँको व्यक्तिगत निर्णयमा भर पर्छ, पार्टीले सबैले होइन होइन विधानमा दुई पटकको व्यवस्था छ किन नउठ्ने र उठ्नुपर्छ भनेर जबरजस्ती गर्ने विषय पनि होइन, र तपाईँ नउठ्नुहोस् तपाईँ ठिक हुनुहुन्न भन्ने पनि अहिलेको बेला होइन। त्यसैले उठ्ने या नउठ्ने उहाँमा निहित छ, उठ्न पाउने व्यवस्था विधानमा छ, उहाँले आफूले जाँचिन पाउने हक उहाँलाई आफैलाई भएको हुनाले यो चाहिँ उहाँको निजी कुरा भयो। अहिलेसम्म चाहिँ उहाँको दोस्रो कार्यकालको लागि चाहिँ उहाँ चाहिँ म पुनः चाहिँ उम्मेदवार हुन्छु भनेर चाहिँ तपाईँहरूसँग पनि कुरा गर्नु होइन होइन नगरेको होइन, लगभग अहिले देखिँदाखेरि उहाँको इच्छा उहाँसँग कुराकानी गर्दा चाहिँ एकपटक म सभापति भइसकेको हुनाले अहिले चुनावमा राम्रो परिणाम आएन, राजनीतिक समीकरणहरू चाहिँ अल अफ सडेन आकस्मिक रूपमा अलिकति असहज राजनीतिक समीकरण बन्यो, मेरो कार्यकालमा निर्वाचन पार्टीले हार्यो, जसरी 64 गिरिजाबाबुको पालामा चुनाव हारियो ठ्याक्कै त्यही प्रतिशतमा यसपटक पनि चुनाव हारियो, हामीले हार्यौँ। त्यो बेला नेपालको राजनीतिमा
माओवादी को जो लहर आयो एमाले तीनटा पार्टी लड़ा पनि कांग्रेस दोस्रो हुँदा पनि लज्जास्पद हार भयो ठ्याक्कै त्यही प्रतिशत में इस पटक दुईटा त्यही बेलाको ठूला पार्टी तो बेला तो एक्लै एक्लै थे अहिले त्यो दुईटा पार्टी ठूलो भएपछि हामी हार्यौं र यो चुनावी हार को अवगाल बोकेर म सभापतिबाट बाहिरिने भन्दा पनि म एक पटक पार्टीलाई फेरि सशक्त पहिलो बहुमत प्राप्त ठूलो लोकतान्त्रिक पार्टी बनाएर जाने मेरो इच्छा छ भनेर उहाँले बारम्बार भनिरहनु भएको छ बुझिन्छ भने सभापतिको लागि एक उम्मेदवार उहाँ आफै हो भन्ने कुराको मैले चाहिँ बुझेको छु उहाँले सार्वजनिक गर्नुभएको छैन हैन तर मेरो मैले समीपमा बसेर उहाँसँग कुरा सुन्दा बुझ्दा अनौपचारिक कुराकानीमा चाहिँ एक उम्मेदवार म हुँ किनभने मेरो पार्टीमा पालामा चुनाव हार्यो यस्तो परिस्थिति बन्यो त्यसो भएको हुनाले यसलाई चाहिँ म पार्टीलाई पुरानै अवस्था भनेको सशक्त अवस्थामा बलियो अवस्थामा बहुमत प्राप्त अवस्थामा मुलुकको सबैभन्दा ठुलो पार्टी बनाएर अनि म सभापतिबाट बिदा लिन्छु भन्ने उहाँको भनाइ छ हस्त धन्यवाद समय र सम्वादको लागि धन्यवाद दर्शकहरू आजको लागि यो सम्वाद यति नै सम्पूर्ण युनिट लागि मलाई पनि बिदा दिनुहोस् नमस्कार